धन्यवाद छ कार्यक्रम सञ्चालक सागर भाइलाई आज मंगोल नेशनल अर्गनाइजेसनको ऐतिहासिक छैटौं राष्ट्रिय महाधिवेशन घोषणा सभा कार्यक्रममा सभा अध्यक्षताको रूपमा आसन ग्रहण गरिरहनु हुने सभा अध्यक्ष ज्यू यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहनु हुने आदरणीय व्यक्तित्व मंगोल नेशनल अर्गनाइजेसनलाई यहाँसम्म पुर्याउनको लागि निकै नै महत्त्वपूर्ण भूमिका खेल्नुहुने प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुहुने मंगोल नेशनल अर्गनाइजेसन मूल सचिव सन्तोष तामाङज्यू यस कार्यक्रममा विभिन्न पटमा रहेर अतिथिको रूपमा रहनुहुने केन्द्रीय सर्वोच्च सभाका सदस्य केन्द्रीय सभाका सदस्य लगायत यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि उपस्थित हुनुहुने आदरणीय बुवामा दाजुभाइ तथा दिदीबहिनीहरू पत्रकार मित्रहरू प्रहरी साथीहरू यहाँहरू सबैजनालाई मेरो मंगोल नेशनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मंगोल मायाले परिपूर्ण क्रान्तिकारी अभिवादन टक्र्याउन चाहन्छु स्वीकार्नु होला जय मंगोल मलाई आज मंगोल नेशनल अर्गनाइजेसनको सैटो ऐतिहासिक राष्ट्रिय महाधिवेशनको खुल्ला घोषणा सभा कार्यक्रम लिएर मोरङमा आउँदै गर्दाखेरि कोशी प्रदेशको ऐतिहासिक जिल्ला मोरङ जिल्लामा आउँदै गर्दाखेरि यस कार्यक्रममा आएर मलाई पनि केही कुराहरू भन्ने चाहिँ मन लागेको छ त्यसकारणले सबैको पाबन्दीलाई मध्यनजर गर्दै मैले नलम्ब्याइकन यहाँहरू माझमा मैले मेरो मनमा लागेका केही कुराहरू व्यक्त गरेर म यहाँबाट चाहिँ बिदा हुनेछु वास्तवमा आजभन्दा 35 वर्ष अगाडि मंगोल नेशनल अर्गनाइजेसनका महामानव डाक्टर गोपाल गुरुजीले नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकार हुनुपर्छ र प्रान्तीय सरकारको नाम राख्दाखेरि चाहिँ पहिचानको नाममा नभइकन नदी नाला हिमाल पहाड पाखा पर्खेराको नाममा प्रान्तीय सरकारको नाम राख्यो भने मात्रै यो देशका 80% मूलवासी मंगोलहरूले आफ्नो भातृत्व कायम गर्दै फेरि पनि यो देशमा रमाउन सक्छ भन्ने जुन खालको एउटा महत्त्वपूर्ण विजन लिएर डाक्टर गोपाल गुरुजीले उद्घोषणा गर्नुभएको थियो तर डाक्टर गोपाल गुरुजीले देख्नुभएको भिजनलाई फेल खुवाउनको लागि प्रान्तीय सरकारहरूको नाम राख्दाखेरि नेपालमा बनिएको प्रान्तीय सरकार सातैवटा प्रान्तीय सरकारहरूको नाम राखिसकेपछि कोशी प्रान्तीय सरकार राख्ने बेलामा यहाँ राज्य पक्षबाट निकै नै ठुलो भूमिका खेलेको मैले त्यतिखेर महसुस गरेको थियो सबै प्रदेशको नामहरू राखिसकेपछि कोशी प्रदेशको नाम राख्ने बेलामा राज्यले किन संयन्त्र गर्यो भनेर मैले अलिकति गहिरिएर विस्तृत रूपमा अनुसन्धान गर्दाखेरि मेरो व्यक्तिगत विश्लेषणबाट मैले के पाएँ भन्दा मंगोल नेशनल अर्गनाइजेसनका महामानव युग पुरुष डाक्टर गोपाल गुरुजीको त्याग तपस्या बलिदान उहाँले चाहिँ टेक्नुभएका पाइलाका डोपहरू कोशी प्रान्तीय जिल्लाहरू झापा मोरङ र विशेष गरी इलाममा रहेको कारणले डाक्टर गोपाल गुरुजीको सपनालाई अधुरो गर्नको लागि र उहाँले देख्नुभएको सपनालाई विफल गर्नको लागि निकै ठुलो भूमिका चाहिँ खेलेको थियो तर मंगोल नेशनल अर्गनाइजेसनका वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको कूटनीतिक तरिकाले चाहिँ मंगोल नेशनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरूलाई स्वयं हुनको लागि संवेदनशीलबाट बस्नको लागि एक खालको निर्देशन गरिसकेपछि मंगोल नेशनल अर्गनाइजेसनका नेता कार्यकर्ताहरू त्यही निर्देशनलाई पालना गरेर धैर्य धारणा गरेर बसिसकेपछि आज मंगोल नेशनल अर्गनाइजेसनका महामानव डाक्टर गोपाल गुरुजीले देख्नुभएको कोशी प्रान्तको नाममा चाहिँ आज कोशी प्रान्त नै रहेर छाडेको कुरा म यहाँहरूलाई उद्घोष गर्न चाहन्छु वास्तवमा पहिचान सहितको यो प्रान्तीय सरकार हुनु भनेको डाक्टर गोपाल गुरुजीलाई यो राम्रोसँग थाहा रहेछ कि पहिचान सहितको प्रान्तीय सरकार हुनु भनेको वास्तवमा एउटा ठुलो भवनमा
भनेर पहिचान मागेर मगरा लिम्बुवान तम्बुवानको नाम लिएर रमाउने हाम्रै अनरका दाजुभाइहरुलाई के चाहिँ थाहा रहेन तर डाक्टर गोपाल गुरुजीलाई चाहिँ के चाहिँ थाहा रहेछ भन्दा हामीले पहिचानको नाममा मगरा तम्बुवान लिम्बुवान खम्बुवानको नाममा प्रान्तीयताको माग गर्नु हुँदैन किनभने यो खतरनाक छ घातक छ भन्ने कुरा डाक्टर गोपाल गुरुजीले राम्रोसँग थाहा पाउनु भएको रहेछ त्यसकारणले वहाँले चाहिँ कसरी थाहा पाउनु भएको रहेछ भन्दा एउटा ठूलो भवनको चाहिँ एउटा कोठा मात्रै पहिचान माग गर्नु भनेको एउटा कोठा मात्रै माग गर्नु रहेछ एउटा कोठा माग गरिसकेपछि मगरा तमुवान लिम्बुवान खम्बुवान भनेर त्यसरी चाहिँ नाम दिइसकेपछि त्यो भवनको एउटा चाहिँ मूल गेटको चाबी चाहिँ यहाँका 20% हिन्दुआरे बाहुन क्षेत्रीहरूको हातमा पोल्टामा पार्ने दाउमा रहेको छ डाक्टर गोपाल गुरुजीले यहाँका 80% मूलवासी मङ्गलहरू पहिचानको नाममा प्रान्तीय सरकारमा चाहिँ पहिचानको नाममा एउटा कोठाभित्र सीमित रहेर त्यही कोठामा भात पकाउने त्यही कोठामा सुत्ने त्यही कोठामा पानी त्यही कोठामा चाहिँ सबै कुरा राखेर बस्न सक्दैन यो देशको मूल चाबी चाहिँ मङ्गोल नेसन अर्गनाइजेसनलाई सुम्पिनुपर्छ अथवा यहाँका 80% हिन्दू मूलवासी मङ्गोलहरूको हातमा यो देशको चाहिँ मूल चाबी चाहिँ सुम्पिनुपर्छ भन्ने उहाँलाई राम्रोसँग थाहा भएको कारणले डाक्टर गोपाल गुरुजीले चाहिँ आज यो देशको मूल चाबी चाहिँ मङ्गोल नेसन अर्गनाइजेसनलाई सुम्पिसकेको कुरा चाहिँ आजको लोक समुदायले चाहिँ प्रश्न देखाएको अवस्था छ समयको पाबन्दी छ हिजोको बन्द सत्रबाट मलाई पनि एउटा केन्द्रीय सभाको चाहिँ एउटा सर्वोच्च सभामा निर्वाचित गरिदिनु भएको छ वास्तवमा यो चाहिँ एउटा ठुलो जिम्मेवारी पाएको मैले महसुस गरेको छु एकतर्फ चाहिँ मैले यो जिम्मेवारीलाई कसरी निभाउने होला भनेर मलाई चिन्ता छ एक हिसाबले चाहिँ फेरि मैले एउटा खुसीको महसुस पनि व्यक्त गरेको छ यो कुरालाई त्यो जिम्मेवारीलाई चाहिँ खुसीमा बदलेर यहाँहरूको माझमा मङ्गोल नेसन अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टले देखाउनु भएको सुनौलो सपना र यहाँहरूको सुनौलो सपना पुरा गर्नको लागि वर्तमान प्रेसिडेन्ट आदरणीय व्यक्तित्व बुद्धलाल मेचेजीले दिनुभएको निर्देशनलाई म राम्रोसँग पालना गर्दै यहाँहरूलाई मेरो क्षमतालाई भ्याएसम्म मङ्गोल नेसन अर्गनाइजेसनको कुनै पनि कार्यक्रम अथवा कुनै पनि नीति निर्देशनलाई म राम्रोसँग पालना गर्ने प्रतिबद्धता व्यक्त गर्दै र यहाँहरूको सुनौलो भविष्यको लागि मेरो पनि केही हातहरू रहोस् र त्यसमा चाहिँ यहाँहरूले पनि साथ दिनुहुनेछ भन्ने आशा गर्दै मैले मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु हस् त जय मङ्गोल